सो वान्स अगेन वेलकम सबैलाई। यो चाहिँ हाम्रो सोशल स्टडिजको युनिट 3 मतलब एकाइ 3 हाम्रा समाज र हाम्रो सामाजिक मूल्य मान्यता आर सोशल भ्यालुज एन्ड नर्म्स। र यो लेसनमा चाहिँ हामी यसमा चाहिँ विभिन्न लेसनहरू छन् जुन चाहिँ हाम्रो समाजसँग हाम्रो सोसाइटीसँग रिलेटेड छन् र यो लेसन्सहरू हामीसँग यहाँनिर 8वटा छ। पाठ 1 देखि 8 सम्म यहाँ लेसन्सहरू रहेको छ र हामीसँग पाठ 1 मा छ हाम्रो राष्ट्रिय सम्पदा मतलब आवर नेसनल हेरिटेजेस। ओके, हाम्रो नेसनल हेरिटेज भनेको चाहिँ अब विभिन्न यी सम्पदाहरू छन् जस्तै कि माउन्ट एभरेस्टहरू, स्वयम्भूनाथ, त्यसै गरी पशुपतिनाथ, लुम्बिनी आदि इत्यादि अरू पनि छन् निकै, जुन चाहिँ हामी यो लेसनमा डिटेली हेर्नेछौँ। र हाम्रो धार्मिक सम्पदा, सांस्कृतिक सम्पदा, प्राकृतिक सम्पदा र अरू पनि विभिन्न छन्, मन्दिर, मस्जिद, गुम्बा, अनि हाम्रो भाषा, कला, दवाई खुवाई, यी सबै कुराहरू चाहिँ यहाँनिर पर्दछन् यही लेसन अन्तर्गत। र अर्को छ हाम्रो पाठ 2। पाठ 2 मा चाहिँ हाम्रो नेपालका लोकगीतहरू रहेका छन्, फोल्क सङ्ग्स भनेर भनिन्छ हैन। अनि त्यसै गरी हाम्रो पाठ 3 मा चाहिँ लोकबाजाहरू, लोकगीत र लोकबाजा हो, फोल्क म्युजिकल इन्स्ट्रुमेन्ट्स भनेर भनिन्छ। अनि पाठ 4 मा चाहिँ हाम्रो लोक तथा शास्त्रीय नृत्य, फोल्क एन्ड क्लासिकल डान्स हो। यो चाहिँ हाम्रो गीत, कला, सङ्गीतसँग सम्बन्धित कुराहरू भए। जस्तै फोल्क म्युजिकहरूमा चाहिँ के पर्ने भयो त, म्युजिकल इन्स्ट्रुमेन्टहरूमा चाहिँ हाम्रो यो सारङ्गी भयो, यहाँनिर सारङ्गी देख्न सकिन्छ, त्यस्तै मादल देख्न सकिन्छ। अनि यो पञ्चे बाजा, 5वटा बाजाको सेट, ढोलकी, ट्याम्को, सनाई, नरसिंह, दमाहा, यिनीहरू 5वटा बाजाहरू मिलेर पञ्चे बाजा भन्छ हैन। अनि त्यसै गरी डम्फुहरू, बाँसुरीहरू, यिनीहरू सबै चाहिँ के भयो त हाम्रो फोल्क म्युजिकल इन्स्ट्रुमेन्ट्सहरूमा पर्न गए हो। र अब हामीसँग अर्को के छ भन्दाखेरि फोल्क म्युजिकल इन्स्ट्रुमेन्ट्स पछाडि सङ्ग्सहरू छ। सङ्ग्सहरूमा चाहिँ हाम्रो के हुन्छ त, अब सङ्ग्सहरू निकै छन्, धेरै छन्। तीमध्ये अब तामाङ सेलो हो, पूर्वेली लोकगीतहरू, त्यस्तै गरी होरी गीत, अनि तीज गीत, देउडा, पालम, यिनीहरू भए हो। अनि यो चाहिँ हाम्रो सङ्ग्सहरू भयो, लोकबाजा, लोकगीत र त्यसै गरी अब हाम्रो लोकनाच। अनि यिनीहरूमा चाहिँ के छन् भन्दाखेरि हामीसँग यो विभिन्न नाचहरू छन्, कुनै सांस्कृतिक, कुनै शास्त्रीय, कुनै अब कुनै पार्टिकुलर ठाउँमा मतलब कुनै निश्चित क्षेत्रहरूमा चाहिँ मनाइने नाचिने खालको नाचहरू। जस्तै कुनै अब रोपाइको बेलामा धान नाचहरू हुन्छ हैन, अनि घरको नाच, अब चण्डी नाच, अनि जाति नृत्य, यो चाहिँ मिथिला एरियातिर, चनकपुरतिर नाचिन्छन्। अनि मारुनी नाच, अनि देउडा नाच, यो पश्चिमतिर नाचिन्छन्। त्यस्ता डान्सहरू भए, यो नेवारी डान्स र यहाँ गुरुङ डान्स। अब यो नाचहरूको बारेमा चाहिँ हामी पछाडि यो पाठ कतिदेखि कतिसम्म, हाम्रो 2, 3 र 4 मा चाहिँ हामी लोकगीत, लोकबाजा, लोक तथा शास्त्रीय नृत्यहरूको बारेमा चाहिँ हेर्नेछौँ यसमा। अब त्यसै गरी हामीसँग पाठ 5 मा छ। पाठ 5 मा चाहिँ हाम्रो राष्ट्रिय दिवसहरू रहेको छ, नेसनल डेज। हाम्रो नेसनल डेजहरू कुन कुन छन् त, सबै दिन स्पेसल हुँदैन, तर स्पेसल भएका डेजहरूमध्ये पनि नेसनल डेजहरू चाहिँ कुन कुन छन् त, ती कुराहरू चाहिँ हामी यहाँ हेर्न सक्छौँ। जस्तै
यहाँनिर हामीलाई मार्टियर्स डे भनेको छ। मार्टियर्स डे भनेको शहीद दिवस भनेको मार्च 16 मा र शहीद सप्ताह पनि मनाइन्छ। मार्टियर्स विक यो भनेको चाहिँ 10 देखि 16 सम्म मनाइन्छ। यसमा चाहिँ के भएको थियो त, हाम्रा 4 शहीदहरूलाई चाहिँ त्यो हप्ता जो यहाँहरूलाई शहीद बनाइएको थियो भनौँ न, उनीहरू शहीद भएका थिए। अनि राणा शासन हटाउनको लागि, राणा शासनको कालमा, त्यही भएर यो शहीद दिवस यतिखेर मनाइन्छ। र मार्च 16 मा जेनरली हामी ब्लड डोनेसनहरू त्यस्तो कार्यक्रमहरू चाहिँ आयोजना भइरहेको हुन्छ हैन। र डेमोक्रेसी डे, प्रजातन्त्र दिवस, यो कहिले मनाइन्छ यो कमेन्ट सेक्सनमा लेख्नु होला, यो सबैलाई थाहा हुनुपर्ने। र रिपब्लिक डे यो भनेको चाहिँ हाम्रो 2065 मा जेठ 15 गते चाहिँ हाम्रो रिपब्लिक नेसन भनेर हामीलाई घोषणा गरिएको थियो। त्यही भएर जेठ 15 मा चाहिँ हामी के मनाउँछौँ त, रिपब्लिक डे मनाउँछौँ। डेमोक्रेसी डे भनेको के हो त, डेमोक्रेसी डे भनेको प्रजातन्त्र दिवस हो। त्यसै गरी हाम्रो रिपब्लिक डे भनेको चाहिँ के हो, रिपब्लिक डे भनेको चाहिँ गणतन्त्र दिवस, गणतन्त्र दिवस हो। र त्यसै गरी भदौ 29 मा चाहिँ हामी चिल्ड्रेन्स डे, बालबालिका दिवस, बाल दिवस मनाइन्छ हैन। अनि त्यसै गरी हाम्रो संविधान दिवस भनेको चाहिँ संविधान जहिले जारी भयो तहिले, अहिले हाम्रो लेटेस्ट संविधान भनेको 2072 मा 2072 असोज 3 गते। त्यही भएर असोज 3 लाई चाहिँ हामी संविधान दिवसको रूपमा मनाउँछौँ। त्यसै गरी लेबरर्स डे मतलब यो भनेको मजदुर दिवस हो। मजदुर दिवस चाहिँ इन्टरनेसनली नै हामी 1 मे मा मनाउँछौँ। त्यही भएर 1 मे चाहिँ जहिले पनि मजदुर दिवस हो। र एजुकेसन डे भन्ने छ, हामी यो सेप्टेम्बर 8 मा मनाउँछौँ हो। र त्यसै गरी इन्टरनेसनल वुमन डे भनेको चाहिँ हाम्रो अन्तर्राष्ट्रिय नारी दिवस। अन्तर्राष्ट्रिय नारी दिवस चाहिँ हामी मार्च 8 मा मनाउँछौँ हो। र त्यसै गरी हामीसँग अब रह्यो अन्तर्राष्ट्रिय व्यक्तित्वहरू। हाम्रो पाठ्यक्रममा चाहिँ 2 जना अन्तर्राष्ट्रिय व्यक्तित्वहरूको बारेमा चर्चा गरिएको छ। तिनीहरू चाहिँ को हुनुहुन्छ त, अहिले चाहिँ कैलाश सत्यार्थी र मार्टिन लुथर किङ, डाक्टर मार्टिन लुथर किङ। अब यिनीहरूको योगदान चाहिँ के छ भन्दाखेरि कैलाश सत्यार्थी हाम्रो नजिकैको मुलुक भारतबाट हुनुहुन्छ हैन। अनि हाम्रो मार्टिन लुथर किङ चाहिँ युनाइटेड स्टेट्स अफ अमेरिका USA बाट। अब दुई जनै व्यक्तित्वहरू चाहिँ यहाँ के को लागि चर्चित हुनुहुन्छ भने उहाँहरूको यो एक्टिभिस्ट मुभमेन्टको लागि उहाँहरूले गर्नुभएको यो योगदान चाहिँ के हो भन्दाखेरि यता मार्टिन लुथर किङ भनेको चाहिँ स्वतन्त्रता, समानता र सम्मानको लागि सङ्घर्ष गर्नुभएको थियो अमेरिकामा काला जातिहरूको लागि, मतलब अश्वेत जातिहरूको लागि। त्यसै गरी हाम्रो यता कैलाश सत्यार्थी जो हुनुहुन्छ उहाँले चाहिँ चिल्ड्रेन्स राइट प्रोटेक्सन मतलब चाइल्ड लेबरहरूलाई हटाउनको लागि र एजुकेसनको क्षेत्रमा चाहिँ निकै योगदान दिनुभएको छ हो। र उहाँ चाहिँ भारतको मध्य प्रदेशमा जन्मिनु भएको थियो। मार्टिन लुथर किङ चाहिँ
ब्ल्याक पिपल्सहरूको लागि है, ब्ल्याक पिपल्सहरूको इक्वल राइटको लागि, इक्वालिटीको लागि लड्नुभएको थियो। अमेरिकामा जहाँ 1929तिरको कुरा, 1929तिरको कुरामा चाहिँ हाम्रो 1929 एडी भनेको धेरै अगाडि हो। त्यतिखेर अहिले पनि कति कुराहरू त्यस्तो केसेसहरू आइरहन्छ जहाँ चाहिँ कालो जातिको मान्छेहरूले अझै पनि विभेद खपिरहनु परेको त्यस्तो केसेसहरू आइरहेको छ। अनि अहिले पनि बेला बेलामा यो कुराहरू चाहिँ रेसिजम भयो भनेर अमेरिकामा उठिरहन्छ। र सर्वप्रथम सबभन्दा ठुलो व्यापक रूपमा चाहिँ उहाँले मार्टिन लुथर किङले एउटा फेमस स्पिच आई हेभ अ ड्रिम भन्ने दिनुभएको थियो होइन। यो एकदमै फेमस छ, तपाईँहरू पनि हेर्न सक्नुहुन्छ युट्युबमा। सो अब अर्को हाम्रो भनेको चाहिँ यहाँ पढ्नुपर्ने भनेको विश्व बन्धुत्व मतलब युनिभर्सल ब्रदरहुड हो। अनि र ज्येष्ठ नागरिक प्रतिको दायित्व, सिनियर सिटिजन्स भनिन्छ ज्येष्ठ नागरिक भनेको। अनि उनीहरूप्रतिको हाम्रो दायित्व, रेस्पोन्सिबिलिटी टुवर्ड्स द सिनियर सिटिजन। अनि विश्व भनेको हाम्रो युनिभर्सल ब्रदरहुड वा अर्को फ्र्याटर्निटी भन्ने पनि शब्द युज गर्न सकिन्छ होइन, मित्रता भनेर फ्र्याटर्निटी। र यसलाई चाहिँ हामी किताबबाट पनि एकदम हेर्नेछौँ। र यो चाहिँ हाम्रो पाठमा दिएको छ, विश्व बन्धुत्व पाठ 7 मा रहेको छ। र यसमा चाहिँ हामीलाई जस्तै यहाँ पिक्चरमा पनि देखाएको छ, यहाँनिर अरब वर्ल्डबाट, यहाँ जस्तै युरोपबाट देख्न सकिन्छ, यहाँ चाइनाबाट, हामी नेपाली सबै चाहिँ विश्वमा बस्छौँ हामी। र हाम्रो विभिन्न कुराहरू फरक भए पनि हामी सबै के हौँ त मानव जाति हौँ। त्यसैले हाम्रो एउटा बोन्डिङ छ, त्यसलाई चाहिँ विश्व बन्धुत्व भन्न सकिन्छ। र यहाँनिर जस्तै हेर्न सकिन्छ के छ भन्दाखेरि यो संसारमा सबैको आश्रय रहेको छ होइन। मतलब हामी यो संसारमा बस्ने, हाम्रो संसार घर हो र साझा घर हो, यहाँ पनि त्यही उल्लेख गरिएको छ होइन। जुन देशमा बसे पनि हामी पृथ्वीका बासिन्दा हौँ र यो संसार एउटा परिवार जस्तै हो होइन। अनि त्यसैले पृथ्वीमा रहेका सबै मानिस एउटै परिवारका सदस्य हौँ, हामी होमोसेपियन्स हौँ, एउटै परिवारका सदस्य हौँ होइन। यो धारणा नै विश्व बन्धुत्व नै गरिन्छ। जसरी परिवारमा एकजनाले दुःख दिएमा वा नोक्सान पुर्याएमा परिवारका सबै व्यक्तिले दुःख वा नोक्सान बेहोर्नुपर्छ, त्यसै गरी कुनै एक ठाउँमा मानिसले पृथ्वीको नोक्सान पुर्याएमा वा पुर्याए भने सबै ठाउँमा मानिसले त्यो नोक्सान बेहोर्नुपर्छ। अनि जस्तै क्लाइमेट चेन्जहरू अहिले त्यही हेर्न सकिन्छ। विभिन्न देशहरू जुन चाहिँ विकसित छन् उनीहरूले के गरेका छन् त धेरै प्रदूषणहरू गरेका छन्, तर त्यसको चाहिँ सबैमा असर परेको छ। अनि जैविक दृष्टिले पनि झन् मानिस मात्र पृथ्वीका सबै जीव परस्परमा अन्तर्सम्बन्ध भएको मानिन्छ। र त्यसैले अब सर्वश्रेष्ठ प्राणी भनेर हामीलाई राखिएको छ भनेपछि हामीसँग के हुनु पर्यो त? के कारणले सर्वश्रेष्ठ भन्दाखेरि हामी न सबैभन्दा ठुलो प्राणी हौँ, न सबैभन्दा ताकतवर प्राणी हौँ। केले चाहिँ हामीलाई अरूभन्दा सर्वश्रेष्ठ राख्छ भन्दाखेरि हाम्रो बुद्धिमत्ताले, हाम्रो जुन स्नेहता, हाम्रो जुन अरू प्राणीबाट छुटाउने एउटा प्रमुख कारण चाहिँ के हो भन्दाखेरि हामीसँग जुन हाम्रो सोचाइ छ त्यसले छुटाउने। त्यसैले हामीले चाहिँ अरू प्राणीले भन्दा अलिकति उच्च स्तरमा सोच्नुपर्ने हुन्छ। त्यसैले विश्व बन्धुत्व हामीले त्यो बाहेक पनि अब विश्व चाहिँ सबैभन्दा के हो त साझा गरौँ। हामी मात्रै मानिसको मात्रै नभएर यो सम्पूर्ण जीव वनस्पतिहरूको चाहिँ के हो त साझा गरौँ। हामी सबैले त्यसको पनि ध्यान दिनुपर्छ। र यो पाठ्यक्रममा चाहिँ हाम्रो यो पाठ अन्तर्गत के हेर्नुपर्ने हुन्छ भन्दाखेरि
त्यो सबै कुरा त छँदैछन्, तर विश्व बन्धुत्वलाई पनि हामीले कसरी राखिरहेका छौँ र विश्व बन्धुत्वलाई चाहिँ कस्तो रूपमा चाहिँ हामीले अगाडि बढाइरहेका छौँ र अहिलेसम्म कस्तो चाहिँ हाम्रो पृष्ठभूमि हाम्रो विगत रहेको छ त्यो पनि हामी यहाँनिर हेर्न सक्छौँ यो पाठमा। र हाम्रो बौद्धिक परम्परामा के भनेको छ त, वासुदेव कुटुम्बकम भनेको चाहिँ यो सुक्तिले के भनेको छ त भन्दाखेरि सारा मानिसहरू एक अर्काका नातेदार हुन्, एक अर्कामा सम्बन्धित छन् अनि तथा होइन तथ्य उजागर गर्छ भनेर भनेको छ। त्यसैले सबै मिलेर बस्नुपर्छ र दुःख सुख बाँड्नुपर्छ र मिलेर बाँच्नुपर्छ भन्ने कुरा चाहिँ यसमा हामीलाई बुझाउन खोजिएको छ। विश्व बन्धुत्व यो एउटा मात्र कारण हो जसले चाहिँ हामीलाई सबैलाई जोडेर र हामी सबैको बिचमा शान्ति स्थापना गर्ने काम गर्दछ। र विश्वले अहिलेसम्म विभिन्न युद्धहरू त्यस्ता घृणाका फलहरू काटिसकेको छ र यो सबै कुराहरूलाई चाहिँ हामीले सम्झँदै अहिले चाहिँ हामीले के गरेका छौँ भन्दाखेरि विभिन्न सङ्घ संस्थाहरू त्यस्तै गरी विभिन्न मुभमेन्टहरू उठाएका छौँ होइन, जसले गर्दाखेरि चाहिँ विश्वमा यो विश्व बन्धुत्व चाहिँ कायम रहोस्। कुनै देशको मान्छेलाई अलिकति केही मर्का परेको छ, उनीहरूलाई दुःख भएको छ भने अरू देशले पनि त्यसको बारेमा सोच्नुपर्ने हुन्छ। अरू देशको कुरा भनेर उनीहरूको आन्तरिक चासो भनेर यसलाई छोड्न मिल्दैन। यो कुराहरू चाहिँ हामीले अहिले चाहिँ अझै प्रखर रूपमा प्रत्याभूत गरिरहेका छौँ। त्यही पनि अझै पनि हामी त्यो स्तरमा पुग्न सकेको छैनौँ जुन स्तरमा चाहिँ हाम्रो विश्व बन्धुत्व पुग्न सक्छ। त्यसैले यसमा अझै पनि काम हुनुपर्दछ। जस्तै यहाँनिर हाम्रो देश पनि के छ त नाम मतलब नन एलाइनमेन्ट मुभमेन्ट लेख्न खोजेको नाममा संलग्न छ। यो भनेको चाहिँ असंलग्नता मतलब यसमा चाहिँ हामी संलग्न नहुने, मतलब कुनै पनि देशसँग चाहिँ हाम्रो युद्ध हुँदाखेरि वा कुनै देश अरू देशसँग युद्ध गरिरहेछ भने त्यसको साथमा वा त्योसँग लागेर अर्को देशसँग युद्ध नछेड्ने खालको सम्भावना र प्रस्तावन यसमा पेश गरेको छ। यसको मेम्बर हो हामी पनि र यी कुराहरूले चाहिँ हामीलाई के गर्छ भन्दाखेरि जस्तै सार्क, आसियान, युरोपियन युनियनहरू अनि कमनवेल्थ राष्ट्रहरू आदिको निर्माणबाट चाहिँ विश्व बन्धुत्वलाई अभिवृद्धि गर्न प्रयासहरू चलिरहेको छ। जस्तै आसियान भनेको चाहिँ हाम्रो यो मलेसियाहरूतिर यतातिरको कन्ट्रिजहरू, सिङ्गापुरहरू, अनि सार्क भनेको हाम्रो साउथ एसियन कन्ट्रिजहरू भइगयो, अनि युरोपियन युनियन भनेको EU, ग्रेट ब्रिटेन अहिले छुटिसकेको छ, तर युरोपको सबै देशहरू प्राय। कमनवेल्थ भनेको ब्रिटेनका पहिलाका कोलोनिजहरू ती देशहरू पर्दछन्। र यी सबैको मेन उद्देश्य भनेको त्यही हो, विश्व बन्धुत्वलाई कसरी कायम गर्ने स्थानीय क्षेत्रमा र स्थानीय क्षेत्र मिलेर सबै विश्वलाई नै एकजुट बनाएर कसरी जोडेर अगाडि बढ्न सकिन्छ, त्यही कुरा चाहिँ हाम्रो यहाँनिर उद्देश्य हो। अनि हाम्रो यो पाठ 8मा चाहिँ ज्येष्ठ नागरिकप्रतिको दायित्व भनेर पाठ छ र यसमा चाहिँ हामीलाई चिठी लेखेर देखाइएको छ। यो पाठ चाहिँ एउटा चिठीको फर्मेटमा छ र चिठीमा के हुनुपर्छ त्यो कुरा पनि हामी यो पाठमा हेर्नुपर्ने हुन्छ। जस्तै हाम्रो यतापट्टि चाहिँ देब्रेपट्टि चाहिँ माथिपट्टि नीति लेख्नुपर्ने हुन्छ होइन, अनि हाम्रो ठेगाना लेख्नुपर्ने हुन्छ। त्यसै गरी दाहिनेपट्टि चाहिँ अब प्यारो भाइ, नमस्ते दाजु, त्यस्तै अब जसलाई लेखेको उसको
लागि आधारसहित यहाँनिर लेख्नुपर्ने हुन्छ र यहाँनिर सुरुवात गर्न सकिन्छ। त्यसरी चिठी सुरु हुन्छ र चिठीको अन्त्यमा के गरिन्छ त हाम्रो यहाँनिर आफ्नो नाम लेखिन्छ। यहाँनिर पाउने मानिसको नाम भयो, यहाँ चाहिँ मन्जिल रहेछ नाम, र हामी यहाँ सन्चै छौँ, त्यहाँ पनि तपाईँ तिमी लगायत आमा बुवा सन्चै हुनुहुन्छ होला। यो भाइलाई लेखेको, त्यही भएर यो भनेको इन्फर्मल लेटर्स भयो है। त्यसै गरी यहाँनिर चाहिँ ज्येष्ठ नागरिकहरूप्रतिको चाहिँ दायित्वहरूलाई देखाउने प्रयास गरिएको छ। र यहाँनिर चाहिँ हाम्रो ज्येष्ठ नागरिकको विशेष हेरचाह हुनुपर्दछ हो। यो चाहिँ राज्यको पनि कर्तव्य हो र हरेक व्यक्तिको पनि कर्तव्य हो कि आफूभन्दा ज्येष्ठ नागरिकको आदर गर्ने, उहाँहरूको हेरचाह गर्ने। किनभने ज्येष्ठ नागरिक भनेको चाहिँ हाम्रो हामीभन्दा उमेरमा जेठो मात्रै नभएर उहाँहरू चाहिँ हाम्रो एक किसिमको इतिहास नै हो। उहाँहरूले बाँचेको जुन लाइफ टाइम हुन्छ त्यो फेरि फर्केर आउने छैन होइन। उहाँहरूलाई जुन ज्ञान छ त्यो कुरा फेरि आउने छैन र उहाँहरूको माया र आशिष चाहिँ जुन एकदमै महत्त्वपूर्ण हुन्छ सबैको लागि। त्यो पाउनको लागि भए पनि हामीले चाहिँ ज्येष्ठ नागरिकहरूप्रति आदर सम्मान र उहाँहरूको हेरविचार चाहिँ गर्नुपर्ने हुन्छ। र यस्तो कार्यमा राज्यको सामाजिक र नैतिक जिम्मेवारी दुवै पर्दछ र राज्यले पनि आफ्ना ज्येष्ठ नागरिकहरूलाई सहानुभूति र आदरपूर्वक सेवा गर्नुपर्दछ पनि। र त्यसै गरी केसहरू अनि नेपालमा ज्येष्ठ नागरिकको सेवाका लागि सामाजिक संस्थाहरूको सञ्जाल कार्यरत छ र राष्ट्रिय विकासमा सहायक भूमिका खेल्ने र सार्वजनिक चासोको क्षेत्रमा संरक्षण एवं सार्वजनिक हित सुरक्षित राख्ने यस्तो सङ्गठनहरूले ज्येष्ठ नागरिकका चासोका क्षेत्रमा सहयोगको हात बढाउन सक्छन्। सहयोगको हात बढाउन सकिन्छ र यस्ता सामाजिक सङ्गठनहरूले प्रशस्त सुविधा भएका सहरी क्षेत्रमा बढी ध्यान दिएका छन्। तर सामाजिक सहायताको सबैभन्दा बढी जरुरत ग्रामीण क्षेत्रमा बस्नेहरूलाई छ। ग्रामीण क्षेत्रमा भएका ज्येष्ठ नागरिकहरूले कति जुन सुविधा पनि पाएका छैनन् र जुन उनीहरूले भत्ता पाउँछन् त्यो पनि समयमा नपुगेको अवस्थाहरू छ। त्यो विचार चाहिँ त्यसको बारेमा विशेष विचार चाहिँ राज्यले गर्नुपर्ने हुन्छ र त्यो राम्रोसँग भएको छ कि छैन भनेर हामी आम सर्वसाधारणले पनि चासो देखाउन सक्छौँ। त्यसको बारेमा हामीले पनि सञ्चार माध्यमद्वारा वा विभिन्न अरू माध्यमद्वारा पनि यसलाई सजग र सुदृढ बनाउने कोसिस गर्न सक्छौँ। र राजधानी र ठुला सहरमा अस्तित्वमा रहेका धेरै संस्थाहरूको सेवा ग्रामीण क्षेत्रको पहुँचभन्दा बाहिर छन्। यसलाई राज्यले प्राथमिकताका आधारमा व्यवस्थापन गर्नुपर्दछ। तिमीले पनि यस्तो संस्थाहरूको भूमिका र योगदानका बारेमा बुझेर सामाजिक कार्यमा लाग्न सक्छौ भनेर यहाँ चिठीमा उसले भाइलाई भन्दैछ। र त्यस्तै कुराहरू अरू विभिन्न कुराहरू यहाँ गरेका छन्। ज्येष्ठ नागरिक सम्बन्धी ऐनले आफ्नो आर्थिक हैसियत तथा इज्जत अनुसार पालन पोषण तथा हेरचाह गर्नुपर्ने परिवारको प्रत्येक सदस्यको कर्तव्य हुने व्यवस्था पनि गरेको छ। यो हाम्रो कानुनले नि यसलाई एउटा विशेष योगदान राखेको छ र त्यसमा आफ्नो अंश लिई परिवारबाट अलग बसेको वा बस्न चाहेको अवस्थामा बाहेक निजले चाहेको परिवारको सदस्यले आफ्नो साथमा राखी पालन पोषण गर्नुपर्नेछ भनिएको पनि छ। र कसैले ज्येष्ठ नागरिकको इच्छा विपरीत परिवारबाट अलग राख्न वा अलग बस्न बाध्य गराउन हुँदैन। र त्यसै गरी ज्येष्ठ नागरिक र बालबालिका भनेको झन्डै उस्तै हुन्। फरक के छ भन्दाखेरि बालबालिका भनेको चाहिँ हाम्रो
भविष्य हुन्, हाम्रो देशको भविष्य हुन् र ज्येष्ठ नागरिकहरू भनेको चाहिँ हाम्रो देशका अत्याचार हुन्, विघटहरू हुन् र दुवैको महत्त्वपूर्ण स्थान छन् र ज्येष्ठ नागरिकहरूलाई पनि हाम्रो बालबालिकाहरू हाम्रो देशको मेरुदण्डहरू जुन छन् त्यसरी नै हामीले ध्यान दिनुपर्दछ र विशेषतः ज्येष्ठ नागरिकहरूलाई बालबालिकालाई जतिको पनि सबै कुराहरू चाहिँदैन। उनीहरूलाई बालबालिकाहरूलाई पढाइ लेखाइ आदि इत्यादि सम्पूर्ण कुराहरू चाहिए पनि ज्येष्ठ नागरिकहरूलाई चाहिँ सिम्पल खाना बस्न अनि माया हेरचाह त्यति चाहिएको हुन्छ र त्यो कुरा चाहिँ सबैले गर्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो कानुनमा पनि उल्लेख गरिएको छ र कसैले ज्येष्ठ नागरिकको इच्छा विपरीत परिवारबाट अलग राख्न वा अलग बस्न बाध्य गराउनु हुँदैन यो कुरा भनेको छ र ज्येष्ठ नागरिकलाई पालन पोषण गर्ने परिवारको सदस्यको आर्थिक अवस्था कमजोर भएमा परिवारको अन्य सदस्यले आफूसँगै नराखेको भए तापनि पालन पोषण तथा हेरचाहको व्यवस्था गर्नुपर्नेछ भनेर पनि भनेको छ र ज्येष्ठ नागरिकको चल अचल सम्पत्ति प्रयोग वा उपभोग गर्ने परिवारको कुनै सदस्य नातेदार वा हकवालाले निजलाई आफूसँगै राखी पालन पोषण तथा हेरचाह गर्नुपर्ने नियम पनि रहेको छ। कति राम्रो र सुन्दर छन् नियम कानुनका कुराहरू अवश्य र नियम कानुनमा भएका सबै कुरा कार्यान्वयन भए कति जाति हुने थियो होला भनेर भनेको छ। अब यसको लागि चाहिँ सब भनेको चाहिँ कार्यान्वयन भनेको चाहिँ हामीमै भर पर्ने कुरा हो। हामीले जसरी त्यसलाई लिन्छौँ, जसरी त्यसलाई व्यवहारमा उतार्छौँ त्यही अनुसारको कार्यान्वयन आउँछ र सार्वजनिक सवारी साधन, सार्वजनिक कार्य, स्वास्थ्य सेवा, धार्मिक तथा सार्वजनिक स्थलमा ज्येष्ठ नागरिकलाई आवश्यक सेवा सुविधा र सहयोग प्रदान गर्नु गराउनु सबैको कर्तव्य हो। यस्ता पक्षमा राज्यले गरेका वचनबद्धता सबैले पालन गरेर वृद्धहरूले दुःख हुनु पर्दैन थियो। ज्येष्ठ नागरिकका लागि सार्वजनिक सवारी साधनमा कम्तीमा 2वटा सिट सुरक्षित राख्नुपर्ने हुन्छ र राखिएको हुन्छ। प्रायः भाडा दरमा कम्तीमा 25% छुट दिनुपर्ने हुन्छ र स्वास्थ्य सेवामा छुट र निःशुल्क उपचारको व्यवस्था पनि गरिएको हुन्छ राज्यद्वारा र यति भन्दै यो चिठीलाई उसले अन्त्य गरेको छ र उसको नाम चाहिँ शान्ति विक रहेको छ। त्यसै गरी यो इकाइ चाहिँ यहाँनेरि सकिन्छ। धन्यवाद।